प्लेन को आविष्कार भएसँगै हामी हजारौं किलोमिटरको दूरी केही घण्टामा नै ट्राभल गर्न सक्छौं। तर 800 देखि 1000 किलोमिटर पर आवर को स्पीडमा चल्ने प्लेन कहिलेकाहीँ टेक्निकल गडबड, मौसमको गडबडी या विभिन्न कारणले दुर्घटना पनि हुन्छ। विश्वमा 11,164 प्लेन दुर्घटना भएसँगै हालसम्म 83,772 जना मानिसले ज्यान पनि गुमाइसकेका छन्। दर्शकवृन्द, आजको यस भिडियोमा हामी प्लेनसँग सम्बन्धित भएका खतरनाक घटनाको बारेमा तपाईँलाई जानकारी गराउनेछौँ। पाराग्वे एयरपोर्ट। दर्शकवृन्द, एयरपोर्टमा काम गर्ने मानिसहरूलाई आफ्नो ड्युटी होसियारीपूर्वक गर्नुपर्ने हुन्छ। यसको कारण के हो भने यहाँ हुने सानोभन्दा सानो गल्तीबाट ठूलो दुर्घटना पनि हुन सक्छ। खास गरी रनवेमा काम गर्ने मानिसहरू त अझै सावधानीका साथ हरेक कुरामा ध्यान दिनुपर्ने हुन्छ। सन् 2019 पाराग्वे एयरपोर्टमा पनि यस्तै भयो। पाराग्वे एयरपोर्टमा काम गर्ने यी 6 कामदार रनवेमा पिच मर्मत गर्दै थिए। त्यसै बीच काम गरिरहेकै समयमा उनीहरूले एउटा प्लेन उनीहरू भएतिर तीव्र गतिमा आउँदै गरेको देखे। यिनीहरूलाई कन्ट्रोल रुमबाट यो जानकारी दिइएको थियो कि मेन्टेनेन्सको लागि रनवे बन्द गरिसकिएको छ। तर यी काम गर्ने मानिसहरू अन्तिमको प्लेन ल्यान्डिङ हुनुभन्दा पहिला नै रनवेमा आएका थिए। जब एक प्यासेन्जर प्लेन यिनीहरूको माथि नै ल्यान्डिङ गर्न आइरहेको देखेपछि उनीहरूको होस हवास नै उड्यो। उनीहरू हतार हतार रनवेबाट भाग्न थाले। अकस्मात पाइलटले उनीहरूलाई देखे र प्लेनलाई कन्ट्रोल गर्दै यी कामदारहरूलाई क्रस गरेपछि मात्र प्लेनलाई ल्यान्डिङ गराए। यदि पाइलटबाट प्लेन कन्ट्रोल नभएको भए सायद ठूलो दुर्घटना हुने थियो। प्लेन भर्सेस कार। दर्शकवृन्द, विश्वमा जति पनि एयरपोर्ट बनाउने गरिन्छ त्यसको लागि एक सुरक्षित ठाउँको व्यवस्था गरिन्छ, किनकि त्यस ठाउँमा सयौं यात्री बोकेको प्लेन हर मिनेटमा ल्यान्डिङ हुने गर्दछ। तर विश्वमा यस्ता एयरपोर्ट पनि रहेका छन् जहाँ लाइट एयरक्राफ्ट अर्थात् साना प्लेन ल्यान्डिङ गर्नको लागि खुल्ला एयरपोर्ट बनाइएको हुन्छ। यी लोकल एयरपोर्टमा कुनै पनि साना प्लेनहरू कुनै पनि समयमा ल्यान्डिङ गर्न सक्छन्। तर सन् 2012 अमेरिकाको टेक्सासमा रहेको लोकल एयरपोर्टमा यस्तै डरलाग्दो घटना घट्यो। जब एक लाइट एयरक्राफ्ट लोकल एयरपोर्टमा ल्यान्डिङ गर्न गइरहेको थियो, यस समयमा प्लेनको स्पीड 300 किलोमिटर प्रति घण्टा थियो। त्यसै समयमा अकस्मात प्लेनको अगाडि एक फोर व्हील गाडी आयो। पाइलटले प्लेनलाई मोड्नको लागि 1 सेकेन्डको समय पनि पाएनन् र अन्त्यमा प्लेनको टायर गाडीको छतसँग ठोकिन पुग्यो। सुखद कुरा, यस घटनामा कसैको पनि ज्यान भने गएन। जब गाडीको ड्राइभरसँग अनुसन्धान गरियो तब उसले आफूलाई यहाँ लोकल एयरपोर्ट छ भन्ने थाहा नभएको बतायो। कार ड्राइभरको यो कारणलाई खारेजी गरी सबै क्षतिपूर्तिको जिम्मा गाडीको ड्राइभरलाई दिइयो। कन्टास 464। दर्शकवृन्द, विश्वका सबै पाइलटको लागि कठिन परिस्थिति तब सिर्जना हुन्छ जब कुनै आँधी या तुफानको सामना गर्नुपर्छ। अक्टोबर सन् 2014 मध्यान्तरमा सिडनी एयरपोर्टमा कन्टास एयरलाइन्सको फ्लाइट 464 प्लेन ल्यान्डिङ गर्नको लागि पूर्व तयारी गर्दै थियो। ल्यान्ड हुनुभन्दा केही समय अघि एयरपोर्टमा आइरहेको आँधीले प्लेनलाई ल्यान्डिङ गर्ने वातावरण बनिरहेको थिएन। यो अवस्था सिर्जना भएपछि प्लेनका पाइलटले केही समय आकाशमा नै प्लेन उडाइराखे ताकि प्लेनलाई सही तरिकाले ल्यान्ड गर्न सकियोस्। तर धेरै समयपछि पनि मौसममा सुधार नआएपछि अन्तत फर्स्ट पाइलटले आँधी आएको अवस्थामा नै प्लेनलाई ल्यान्डिङ गर्ने निर्णय गरे, किनकि पाइलटलाई प्लेन र यात्री जोगाउन यो बाहेक अर्को कुनै विकल्प थिएन। आँधीको गति यति धेरै थियो कि प्लेनका पाइलटलाई कन्ट्रोल गर्न गाह्रो भइरहेको थियो, साथै प्लेन एक चट्याङबाट बल्ल बल्ल बजेको थियो। अन्त्यमा पाइलटले प्लेनलाई धेरै कठिन परिस्थितिमा रहेर आँधीको सामना गर्दै सुरक्षित तरिकाले ल्यान्ड गराएका थिए। टोकोरोया एयरफिल्ड। दर्शकवृन्द, न्युजिल्यान्डको नर्थ इस्ट आइल्यान्डमा एक एयरपोर्ट रहेको छ जहाँ नियमित रूपमा कमर्सियल र प्राइभेट फ्लाइट आउने जाने गरिरहन्छ। यसको साथै यस एयरपोर्टमा लाइट एयरक्राफ्ट पनि ल्यान्डिङ गर्नको लागि अनुमति दिइएको छ। तर सन् 2017 यस एयरपोर्टमा एक डरलाग्दो घटना क्यामेरामा रेकर्ड भयो। रेकर्ड भए अनुसार एक प्राइभेट प्लेन ल्यान्डिङ गर्नको लागि तयारी गर्दै थियो।
त्यसै समय अचानक उस्तै देखिने अर्को प्लेन पनि ल्यान्डिङको लागि आइरहेको थियो। ल्यान्डिङ गर्ने पहिलो प्लेनको पाइलटले आफूतिर प्लेन आइरहेको देख्नासाथ तुरुन्तै प्लेनलाई उचाइमा लिएर गए। भिडियोमा स्पष्ट देख्न सक्नुहुन्छ कि यी दुईवटा एयरक्राफ्ट आपसमा ठोक्किनै लागेका थिए र केही मिटरको मात्र दूरी थियो। यदि यो दुर्घटना भएको भए डेडली एक्सिडेन्ट सिचुएसन हुन्थ्यो होला। त्यसो त यी दुवै पाइलट एयर ट्राफिक कन्ट्रोलबाट अनभिज्ञ थिए। केही समयपछि यी दुवै पाइलटले सेफ ल्यान्डिङ गरेर आफ्नो ज्यान बचाए। ताइवान प्लेन क्र्यास। दर्शकवृन्द, ताइवानको राजधानी ताइपेमा ताइपे सोङसाङ एयरपोर्ट रहेको छ। 4 फेब्रुअरी 2015 NTA-235 नामको डोमेस्टिक फ्लाइट 5 जना क्रू मेम्बर र 53 जना प्यासेन्जर लिएर किनमेन एयरपोर्टको लागि टेक अफ गर्यो। उडान भरेको केही मिनटपछि NTA-235 सेकेन्ड इन्जिन एकाएक बन्द भयो। त्यति बेलासम्म पहिलो इन्जिन काम गरिरहेको थियो। सेकेन्ड इन्जिनमा आगो लाग्न सुरु गरेपछि पाइलटले हतारमा चलिरहेको पहिलो इन्जिन पनि बन्द गरिदिए र प्लेन अनियन्त्रित भई ताइपे सहरको किलुङ नदीमा खस्न पुग्यो। यो घटनाको भिडियो बाटोमा जाँदै गरेका कार ड्राइभरको क्यामेरामा रेकर्ड भएको थियो। यस दुर्घटनामा 38 जनाको घटनास्थलमै मृत्यु भयो र 15 जना बच्न सफल भए। बार्सिलोना एयरपोर्ट। दर्शकवृन्द, जो मानिस एयर ट्राफिक कन्ट्रोलमा काम गर्छन् ती मानिसको जिम्मेवारी धेरै नै महत्त्वपूर्ण हुन्छ। यदि कोही पाइलटले एयर ट्राफिक कन्ट्रोलरको निर्देशन नमान्ने हो भने अप्रत्याशित रूपमा दुर्घटना भई सयौं मानिसको ज्यान पनि जान सक्छ। सन् 2014 बार्सिलोनाको एक एयरपोर्टमा फ्लाइट 767 ल्यान्डिङ हुन लागिरहेको थियो। उक्त प्लेनमा 260 प्यासेन्जर ट्राभल गर्दै थिए। यो प्लेन रनवेमा ल्यान्डिङ हुनै लागिरहेको थियो। त्यही समयमा अर्जेन्टिनाको एयरप्लेन RJ-A340 अकस्मात अगाडि रनवेमा आयो। पाइलटले तुरुन्तै ल्यान्डिङ गियर अफ गरेर प्लेनलाई उचाइमा लिएर गए। पाइलटले होसियारीपूर्वक गरेको कामले दुवै जहाज ठूलो दुर्घटना हुनबाट बचे, साथै सयौं मानिसको ज्यान बच्न सफल भयो। यो घटना भएसँगै अनुसन्धानकर्मीले यो पत्ता लगाए कि अर्जेन्टियन एयरलाइन्सको पाइलटले एयर ट्राफिक कन्ट्रोलरको निर्देशन नमानेर प्लेनलाई रनवेमा लिएर गएका थिए। यी पाइलटको आफ्नो घमण्डले सयौं मानिसको ज्यान पनि जान सक्थ्यो। बालुवाको आँधीमा प्लेन ल्यान्डिङ। दर्शकवृन्द, तपाईँले खाडी मुलुकहरूमा स्यान्ड स्ट्रम अर्थात् बालुवाको आँधी आएको त देख्नुभएकै होला। जब मरुभूमिबाट बालुवाको आँधी आउँछ तब यहाँ घरबाट बाहिर पनि निस्कन सकिँदैन। के होला यदि स्यान्ड स्ट्रममा कुनै प्लेन फस्यो भने? जुन यो भिडियो तपाईँले देखिरहनु भएको छ यो गल्फ फ्लाइटबाट सन् 2003 रेकर्ड गरिएको थियो। यस भिडियोमा यो प्लेनले ल्यान्डिङ गर्नुभन्दा पहिला स्यान्ड स्ट्रमको सामना गर्नु परेको थियो। आँधीको गति यति धेरै थियो कि पाइलटले प्लेनको विन्ड स्क्रिनबाट बालुवाको तुफान मात्र देखिरहेका थिए। यस समयमा यी दुई पाइलट ब्लाइन्डली फ्लाई गर्दै थिए। पाइलटलाई यो पनि जानकारी थिएन कि प्लेनको रनवे कहाँ छ र कहाँ ल्यान्डिङ गर्ने हो। यो ब्लाइन्ड सिचुएसनमा प्लेन कुनै पनि ठाउँमा गएर ठोकिन सक्थ्यो। तपाईँलाई विश्वास नलाग्ला, यो प्लेन एक्ज्याक्ट रनवेमा आएर ल्यान्ड भयो र कुनै पनि दुर्घटना हुन पाएन। यी सबै भाग्यशाली थिए जो यो अवस्थामा पनि बाँच्न सफल भए।